नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। आज कार्यक्रमको 78औं श्रृंखलाको प्रसारणमा छौं। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता जुम्ला जिल्ला बागजाले सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष कर्णबहादुर रावतसँग जडीबुटीको दिगो व्यवस्थापनका विषयमा गरिएको कुराकानीको साथमा इलाम जिल्लाको फाकफोकमा रहेको तीनजुरे सहकारी संस्थाका विषयमा चर्चा गरेका थियौं। आज हामी गो इन्टरनेशनल परियोजना र यसको उपलब्धिबारे परियोजनाका संयोजक तेज थापासँग गरिएको कुराकानी, कृषकहरूले पनि अलिकति बजारमुखी व्यवसायमुखी बन्नु पर्दो रहेछ भन्ने चाहिँ महसुस भएको छ र त्यसलाई कसरी चाहिँ गुणस्तरीय बनाउन सकिन्छ, स्ट्यान्डर्ड चाहिँ बढाउन सकिन्छ र बढीभन्दा बढी वस्तुहरू निर्यात गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले अहिले चाहिँ स्थलगत रूपमै चाहिँ अन्तर्क्रियाहरू पनि गर्ने गरेका छौं। परियोजनाको आगामी योजनाबारे जानकारी, 3 दिने उद्यमशीलता विकास तालिम, यो हामी 5 वटा सर्भिस डेभलपमेन्ट सेन्टरहरू जहाँ गठन गरेका छ त्यहाँ दिने हाम्रो योजना छ र रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारले 78औं श्रृंखलासम्म आउँदा प्रसारण गरेका सामग्रीहरूको एक झलक प्रसारण गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। व्यावसायिक वातावरणलाई सबलीकरण गर्दै निर्यात, व्यापार एवं लगानी विस्तार गरी समावेशी आर्थिक वृद्धि र रोजगारी सिर्जना गर्ने उद्देश्यले गो इन्टरनेशनल परियोजना सन् 2013 को जनवरीदेखि सञ्चालित छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 को भावना अनुरूप अन्तर्राष्ट्रिय बजारमा निर्यातको सम्भावना भएका तुलनात्मक लाभका वस्तु तथा सेवाको निर्यात प्रवर्धनका लागि यसले काम गर्छ। परियोजना तेस्रो अर्थात अन्तिम वर्षमा प्रवेश गरेको छ। यसै सन्दर्भमा हामीले गो इन्टरनेशनल परियोजनाका संयोजक तेज थापासँग परियोजना र यसको उपलब्धिबारे कुराकानी गरेका छौं। सुनौ यो कुराकानी। राष्ट्रिय समावेशी आर्थिक विकासमा व्यापारद्वारा पछि परेका वञ्चित महिला, युवा, जनजाति, दलित र गाउँका निमुखा वर्गहरूलाई यो व्यापारको मूल प्रवाहमा प्रभावीकरण गरेर अनि तिनीहरूको पनि दुईगो आर्थिक आम्दानीको स्रोत वृद्धि गर्ने जुन हामीले छानिएका 10 वटा वस्तु मध्ये खास गरेर कृषिसँग सम्बन्धित अलैची, चिया, मसुरो, अदुवा र हाते कागज यी चाहिँ वस्तुहरूको चाहिँ हामीले बढी चाहिँ 5 वटा वस्तु 5 वटै क्षेत्रमा 5 वटा पूर्वदेखि पश्चिमको रिजनमा यो चाहिँ सञ्चालित छन्। हुन त अरू अन्य 10 वटा वस्तुहरू पनि छन्, ती अलि व्यापारिक महत्त्वले अलि ठूलो लगानीको आर्थिक लगानीको आवश्यकता पर्ने हुँदाले
खास गरेर प्रत्यक्ष रूपमा त्यस्ता किसिमका समावेशी रूपमा आर्थिक विकासमा समाहित गर्ने उद्देश्यले यो चाहिँ सञ्चालित छ। अनि यसका लागि हामीले तल्लो स्तरमा हामीले सम्बन्धित वस्तुको एसोसिएसन सङ्घहरूसँग र कृषकको समूहहरूसँग अथवा सहकारीसँग सम्बन्धितसँग तिनीहरूसँग सोझै प्रत्यक्ष रूपमा तिनीहरूसँग काम गर्छौँ र त्यसका लागि सरकारी गैर सरकारी मिडियादेखि लिएर अन्य जुन सङ्घ संस्थाहरू त्यस क्षेत्रमा कार्यरत छन् तिनीहरूलाई चाहिँ आबद्ध गरेर व्यापारमा देखा परेका अवरोधहरू समस्याहरू कसरी निराकरण गर्न सकिन्छ एउटा स्थानीय स्तरमा, अर्को चाहिँ बोर्डर क्रस गर्ने स्तरमा र अर्को कुरो अन्तर्राष्ट्रिय स्तरमा त्यसका मागहरू र त्यसको मापन स्ट्यान्डर्डहरू कसरी पूरा गर्ने त्यो सम्बन्धी कुराहरूलाई छलफल गरेर त्यो अनुसारको उत्पादन वृद्धि गराएर त्यो अनुसारको प्याकेजिङ, त्यो अनुसारको ब्रान्डिङ, त्यो अनुसारको लेबलिङ र त्यो अनुसारको हामीले वेबसाइटमा सूचना पनि प्रवाह गरेर अनि त्यसमा चाहिँ हामीले स्पष्ट रूपमा B2B अहिलेको इन्फर्मेसन टेक्नोलोजी कन्सेप्टमा यदि अन्तर्राष्ट्रिय व्यापारीहरू हाम्रो वेबसाइट हेरेर त्यो वस्तुहरू किन्नको लागि इच्छुक छन् भने त्यसमा उनीहरूले चाहिँ सम्पर्क गर्न सक्छन् इमेलबाट अनि हामीसँग डाइरेक्ट अथवा हामीले चाहिँ सम्बन्धित व्यापारीहरूलाई पनि हामीले त्यसको सूचना दिएर उनीहरूलाई एउटा म्याच मेकर उनीहरूसँग प्रत्यक्ष गराएर अनि माग र आपूर्ति यति माग छ यति आपूर्ति गर्नु पर्यो भन्ने किसिमको कुराहरूको समन्वय गर्ने काम हामीले गर्छौँ। यो उत्पादनमा वृद्धि गराउने पनि हाम्रो एउटा प्रक्रिया भित्रै पर्छ भन्ने कुरा तपाईले गर्नुभयो र 2013 को जनवरीदेखि कार्यक्रम लन्च भइरहँदा 13 भन्दा अगाडि नेपाली उत्पादन अथवा कृषिजन्य अझै वस्तुको कुरा गर्दाखेरि कस्तो थियो र तपाईहरुले कार्यक्रमलाई जब टार्गेटको रूपमा यसलाई लन्च गरिसक्नुभयो बनाएर हैन त्यसपछि अहिले यो उत्पादनको अवस्था कस्तो पाउनु भएको छ त्यसभए? अब 2013 भन्दा अगाडि पनि विभिन्न अन्य सरकारी अथवा अन्तर्राष्ट्रिय संघ संस्थाहरू अनि विभिन्न परियोजनाहरूले पनि त्यस क्षेत्रमा काम गरेको हुन्। म योभन्दा अगाडि पनि अन्य संस्थामा अदुवा र अलैँची अनि चाहिँ मसुरीकै क्षेत्रमा पनि म काम गर्थेँ। म कृषिकै एउटा विज्ञ भएको हुनाले र त्यस सम्बन्धी व्यापार र व्यवसाय प्रबन्धन गर्ने एउटा मुख्य सहयोगकर्ताको रूपमा म काम गरिरहेको थिएँ र अहिले आएपछि पनि के छ भने अहिलेको व्यापारको सिलसिला अहिले पहिला जस्तो एक ठाउँबाट एउटा स्टोरमा राखेर अथवा गरिने व्यापार चाहिँ छैन। अहिले विभिन्न किसिमको माध्यमबाट कुनै बेलामा सूचनाको प्रविधिको माध्यमबाट कुनै बेलामा सङ्घ संस्था र व्यक्तिको सम्पर्कको माध्यमबाट र कुनै बेलामा यति छिटो कि अब अहिले नै अब मालको आवश्यकता पर्यो भन्ने हाम्रो वेबसाइटमा देख्ने अथवा चाहिँ सुन्ने बुझ्ने भएपछि सोझै चाहिँ जस्तो बङ्गलादेशबाट हालचालै अहिले उसको अदुवाको लागि 200 टनको माग आएको छ। त्यस्ता किसिमको हामीले प्रत्यक्ष भन्दा अप्रत्यक्ष र अनौपचारिक क्षेत्रबाट पनि जुन आउने मागलाई हामीले चाहिँ के गर्छौँ भने सम्बन्धित उत्पादक अनि त्यस्ता सङ्घ संस्थाहरू त्यस्ता व्यापारीहरूको संस्थाहरूसँग हामी प्रत्यक्ष समन्वय गरिदिन्छौँ र अब यो बिस्तारै अहिले कृषकहरूले पनि अलिकति बजारमुखी व्यवसायमुखी बन्नु पर्दो रहेछ भन्ने किसिम महसुस भएको छ र त्यसलाई कसरी चाहिँ गुणस्तरीय बनाउन सकिन्छ र आफ्नो माललाई गुणस्तरीय बनाइसकेपछि त्यसमा हामीले आफूले कसरी प्रिमियम प्राइस भन्छ अब अलिकति बढी मूल्य कसरी पाउन सकिन्छ। स्थानीय स्तरमै अब अलिकति बढी ग्रेडिङ प्याकेजिङ गर्यो भने त्यही नै स्थानीय स्तरमा चाहिँ इम्प्लोइमेन्ट पनि जेनेरेट हुने हुनाले अहिले त्यस्ता किसिमको हामीले सकभर हामीले लोकल लेभलमा गर्न सकिने किसिमका फिनिसिङ कामहरू जस्तो मसुरीको लागि हामीले त्यही नै उत्पादन गर्ने त्यसपछि त्यसलाई चाहिँ ग्रेडिङ गर्ने छान्ने त्यसपछि प्याकिङ गरेर मिलसम्म पुर्याउनमा गर्यो भने उसले चाहिँ त्यसमा अलि बढी मूल्य पाउँछ। त्यस्तो किसिमको प्रक्रियामा हामीले जानकारी दिने गोष्ठी गर्ने अन्तर्क्रिया गर्ने तपाईँहरूले यस्तो गर्नुभएको छ भन्ने अनि हामीले दुईटै उत्पादक र व्यापारी र प्रशोधनकर्तालाई एकै ठाउँमा राखेर को कस्तोले कस्तो भूमिका गर्यो भने राम्रो गर्यो भने अझै चाहिँ वस्तुको स्ट्यान्डर्ड चाहिँ बढाउन सकिन्छ र बढीभन्दा बढी वस्तुहरू निर्यात गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले अहिले चाहिँ स्थलगत रूपमै चाहिँ अन्तर्क्रियाहरू पनि गर्ने गरेका छौँ। यो अन्तर्क्रिया गर्ने क्रममा तपाईले आफैले पनि देख्नुभयो होला कि किसानहरू बढीभन्दा बढी समस्याका कुराहरू मात्रै उहाँहरूले निकालिरहनु भएको हुन्छ हैन। यस्ता समस्याका बावजुद पनि तपाईले अन्तर्राष्ट्रिय बजारमा नेपाली कृषिजन्य उत्पादन वस्तुहरूलाई चाहिँ एउटा बजार भाव दिने अथवा यो यस्तो छ भनेर सूचना गर्ने एउटा समन्वयकारीको रूपमा भूमिका खेलिरहनु भएको छ। उनीहरूको नेपाली कृषिजन्य उत्पादनमा भएका ती वस्तुहरूप्रतिको नजर अथवा दृष्टिकोण अथवा एक खालको भिजन के पाउनु भएको छ, कस्तो छ? अब केही कुराहरू चाहिँ निकै
सराहनीय योग्य राम्रो क्षेत्रको छ। जस्तो भन्नुहुन्छ चिया र कफीको भन्ने हो भने अब नेपाली अन्तर्राष्ट्रिय स्तरको भन्दा एकदमै उच्च कोटिको छ चिया र कफीको उत्पादनहरू। अब दलहन बालीमा भन्ने हो भने खास गरेर मसुरोको पनि राम्रै किसिमको छ। यसलाई चाहिँ राम्रै किसिमले लिने गरेको छ। नेपालको खास गरेर यो के अरे अर्ग्यानिक प्रोडक्ट भएको हुनाले यो चाहिँ एकदम गुणस्तरीय, छिटो पाक्ने, मिठो, स्वादिलो छ भन्ने किसिमको हामीले फिडब्याक पाएका छौँ। त्यसबाहेक अर्को चाहिँ जडीबुटी पनि छ जुन नेपालको अन्तर्राष्ट्रिय बजारमा जाने। यो चाहिँ उच्च कोटिको यो चाहिँ र मेटेरियलको रूपमा चाहिँ युज हुन्छ, खास गरेर फार्मास्युटिकल कम्पनीजहरूमा, आयुर्वेदिकमा, अनि यो पर्फ्युम्स अनि डिटर्जेन्ट साबुनहरू बनाउने ठाउँमा। त्यसकारण माग र क्वालिटीको चाहिँ छ, राम्रो छ नेपाली वस्तुहरूको, खास गरेर जडीबुटीको पनि, कृषिजन्य वस्तुको पनि। तर यसलाई हामीले मात्रामा अनि त्यही अनुसारको चाहिँ के अरे समयमा हामीले पुर्याउन सक्नु पनि अर्को कुरो ठुलो चाहिँ चुनौती छ। तर के छ भने यतातिर फेरि अब यो खास गरेर जडीबुटीलाई फेरि वनसँग सम्बन्धित भएको हुनाले त्यहाँबाट फेरि एकैचोटि सबै सस्टेनेबल किसिमले हार्भेस्टिङ गर्नुपर्ने, यो वनहरू मासिँदैछ। अनि सरकारको नीति नियम पनि त्यति साह्रो लचक र परिवर्तन भएको छैन। त्यसमा चाहिँ किसानहरू र व्यापारीहरूले निकै ठुलो समस्या भोगिरहेछन्, खास गरेर जडीबुटी क्षेत्रमा। अन्य क्षेत्रमा हो भने खास ढिला सुस्ती भनेको कहिले बन्द हडताल, अनि विभिन्न ठाउँमा ट्याक्सहरू लिने, अनि भन्सारमा चाहिँ के अरे विभिन्न किसिमका समस्याहरू, अवरोधहरूले गर्दाखेरि हो। त्यसको लागि अहिले सरकारले पनि एउटा नेपाल बिजनेस फोरम अन्तर्गत नीति नियम गर्ने भनेर एउटा समितिहरू बनाएको छ। त्यसमा हामीहरू पनि सधैँ सम्मिलित हुन्छौँ र बिजनेसको वातावरण पनि राम्रो किसिमको देखा परिरहेछ। हुनसक्छ मेरो विचारमा आगामी 10 वर्ष भनेको यो कृषि अथवा गैर कृषिजन्य व्यापारको ठुलो सम्भावना छ र ठुलै फड्को मार्ने बेला भनेको यही हो जस्तो लाग्छ। उहाँ हुनुहुन्थ्यो गो इन्टरनेशनल परियोजनाका संयोजक तेज थापा। परियोजना र यसको उपलब्धिका विषयमा सहकर्मी रूपनी मगरसँग कुराकानी गर्दै। फेरि परियोजनाकै कुरा। गो इन्टरनेशनल परियोजनाले विगत 2 वर्षदेखि नेपाली उत्पादनको अन्तर्राष्ट्रिय स्तरमा पहुँच अभिवृद्धिका लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, जस अन्तर्गत 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको सञ्चालन, निर्यातकर्ता र आयातकर्ताका लागि परियोजनाले पहिचान गरेका वस्तुहरूको विस्तृत विवरण सहितको निर्यात सूचना केन्द्रको सञ्चालन, महिला तथा युवा उद्यमीलाई लक्षित गरी 100 व्यावसायिक योजना निर्माण र विभिन्न स्थानहरूमा परियोजनाले छनौट गरेका वस्तुहरूको प्रदर्शनीको आयोजना गरेको छ। यसै सन्दर्भमा हामीले परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई परियोजनाका आगामी योजना के हुन् भनेर सोधेका छौं। तेस्रो वर्षमा हाम्रो रेगुलर एक्टिभिटी मध्ये जस्तो हाम्रो पीएससी प्रोजेक्ट स्टियरिङ कमिटीको क्वार्टरली मिटिङ हुन्छ। त्यसमा हाम्रो मुख्य गरी अब जस्तो उद्योग मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय र हाम्रो अर्थ मन्त्रालय, 3वटा मन्त्रालयबाट हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ। र त्यस्तै हाम्रो यो साना तथा मझौला उद्यमीहरूको चाहिँ महासंघ, त्यसबाट पनि हाम्रो प्रतिनिधिहरू आउने गर्नु भएको छ। र हाम्रो 9 जनाको यो कमिटी छ र त्यस्तै पार्टनरहरूको पनि हेडहरू चाहिँ त्यसमा प्रतिनिधि हुनुहुन्छ। त्यस्तै हाम्रो एसटीसी कोअर्डिनेसन कमिटीको पनि त्यसरी नै क्वार्टरली मिटिङ हुने गरेछ। त्यसमा हाम्रो प्रडक्ट एसोसिएसनहरूका प्रतिनिधिहरू र हामी विशेष गरी साना तथा घरेलु उद्योग विभागका कार्यालय तथा अरू सम्बन्धित जस्तो वनसँग रिलेटेड प्रडक्ट हो भने वनसँग सम्बन्धित विभागहरू या कार्यालयहरूबाट बोलाउने गरेका छौं। र त्यस्तै हाम्रो अर्को चाहिँ अब यो इन्फर्मेसन पोर्टल भनेर हामीले एउटा वेबसाइट परियोजना अन्तर्गत चाहिँ सीएनआई अन्तर्गत रहने गरेर सञ्चालनमा आइराखेको छ। त्यसलाई पनि हामीले रेगुलरली अपडेट गर्ने गरेको छ। र हाम्रो अर्को रेगुलर एक्टिभिटी यो परियोजना अन्तर्गत चाहिँ हामीले साना तथा मझौला उद्यमीहरूलाई बिजनेस कसरी बढाउने, त्यसलाई कसरी विकास गर्ने र व्यापार व्यवसाय कसरी गर्ने त्यस्तो सम्बन्धीहरू पनि जानकारीहरू तथा सेवाहरू उपलब्ध गराइरहेका छौं। र त्यसबाहेक हाम्रो तेस्रो वर्षमा मुख्य गरेर चाहिँ हाम्रो केही कार्यक्रमहरू तेस्रो वर्षलाई नै भनेर राखिएको छ। त्यस्तै हाम्रो परियोजना अन्तर्गत प्रभाव अध्ययन 10वटै प्रडक्टहरूको र तिनीहरूको भ्यालु चेन सम्बन्धी चाहिँ एउटा अध्ययनको कार्यक्रम, परियोजनाले छनौट गरेका वस्तुहरू र तिनीहरूको कस्तो एक्सपोर्ट निर्यात सम्भावना कस्तो छ र तिनीहरूको भ्यालु चेन एनालिसिस गर्ने भनेर त्यो टाइपको अध्ययन हो। त्यसबाहेक हाम्रो अब अर्को कार्यक्रम भनेको एउटा हाम्रो विदेशी
निर्यातकर्ता र हाम्रो नेपाली आयातकर्ताहरूको सम्बन्ध बढाइदिने समय चाहिँ कसरी हुन्छ भने हाम्रो इन्फर्मेसन पोर्टल छ, त्यसमा हामीले एउटा मिटिङ पोइन्ट जस्तो बनाएको छौँ। उताबाट हाम्रो युरोपियन पार्टनर सेन्ट्रिक अस्ट्रिया इन्टरनेसनल उसले चाहिँ त्यहाँको आयातकर्ताहरूको चाहिँ जानकारीहरू लिने गरेको छ र जानकारीहरू उपलब्ध गराउने गरेको छ। र त्यस्तै हाम्रो सिएनआईले चाहिँ अब हाम्रो यहाँको आयातकर्ताहरूको जानकारीहरू उपलब्ध गरेर दुवै पक्षलाई मिलाएर त्यसरी एउटा सम्बन्ध विस्तार गर्ने भन्ने चाहिँ परियोजनामा योजना छ। र त्यसलाई हामीले अब केही हदसम्म चाहिँ अहिले त्यो सुरु पनि भइसकेको छ। उद्यमीहरूलाई पनि बोलाएर र हाम्रो जुन सेवा प्रदान गर्ने भन्नु कार्यालय या अरू सरोकारवालाहरूलाई बोलाएर दुवै पक्षले एकै ठाउँमा भेटाएर चाहिँ उहाँहरूको एक अर्काको के छ, ग्याप कहाँ छ, कसरी त्यसलाई हामीले अझै त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने टाइपको विषयहरूमा हामी बढी चर्चा गर्ने गरेका छौँ। र त्यसलाई त्यो वस्तुसँग सम्बन्धितको इस्यु पनि आउने गरेछ र त्यसलाई हामीले कसरी हल गर्न सकिन्छ, त्यस्ता कुनै समस्याहरू छन् भने दुवै पक्षलाई एकै ठाउँमा भेटाएर सोचले चाहिँ गरिन्छ यो संवाद कार्यक्रम। त्यसपछि हाम्रो अर्को गतिविधि रहेको छ हाम्रो 3 दिने उद्यमशीलता विकास तालिम। यो हामी 5वटा सर्भिस डेभलपमेन्ट सेन्टरहरू जहाँ गठन गरेका छ त्यहाँ दिने हाम्रो योजना छ। र यसमा हामीले मुख्य गरेर हाम्रो अघिल्लो वर्ष जुन 3 दिने व्यावसायिक योजना निर्माण तालिम दिएका थियो त्यसमध्येको 25 जना मध्ये 10 जनाहरूलाई चाहिँ हामीले छनौट गरेका थियौँ। उहाँहरूको बिजनेस र प्लान योजना कसरी बनाउनु भएको थियो त्यो आधारमा चाहिँ हामीले छनौट गरेका छौँ। र तिनै व्यक्ति 10वटा व्यक्तिहरूलाई जस्तो हाम्रो केही आधारहरू छनौट गर्नेका आधारहरू पनि हामीले तोकेका थियौँ, जस्तो महिला, आदिवासी जनजाति या पछाडि पारिएको वर्गहरू र त्यस्तै एकदम जसले चाहिँ सम्भावना जो एकदम गर्न खोजिरहेछ यो क्षेत्रमा उद्यमशीलताको क्षेत्रमा या उद्यमी बन्न एकदम खोजिरहेको छ, एकदमै पोटेन्सियल छ, उहाँहरूको व्यवसाय छ तर उहाँलाई त्यति जानकारी छैन या कुनै सहकारीहरूमा संलग्न हुनुहुन्छ, व्यापारहरू गरिराख्नु भएको छ तर अगाडि बढ्न चाहिँ सकिराख्नु भएको छैन, त्यस्ता एकदम पोटेन्सियल व्यक्तिहरूलाई चाहिँ हामीले छनौट गरेका छौँ। एकदम अन्धाधुन्ध तरिकाले व्यापारीहरूले अब उद्यमीहरूले व्यापार व्यवसायहरू गरिराख्नु भएको छ, उहाँहरूले कसरी एउटा राम्रो तरिकाले चाहिँ आफ्नो उद्यमलाई अगाडि बढाउन सक्नुहुन्छ भने त्यस्तो उद्देश्य राखेर चाहिँ उहाँहरूलाई यो तालिम दिइन्छ म्यानेजमेन्टको एस्पेक्टबाट र उहाँहरूको प्लान अझै त्यसलाई कसरी सुदृढ बनाउने भन्ने हिसाबले पनि हामीले यो तालिम राखेका छौँ। यो तालिम चाहिँ हाम्रो यो तेस्रो वर्षको चैत वैशाख अब हाम्रो नेपाली वर्ष नयाँ वर्षबाट सायद सुरु गर्छौँ होला। त्यसको लागि हामी अहिले योजनाहरू तयार गरिराखेका छौँ र त्यसको लागि हाम्रो एउटा करिकुलम जुन बनाउनु पर्ने हुन्छ हामी रिसोर्स पर्सनहरूसँगको अहिले छलफल कार्यक्रमहरू पनि भइरहेको छ। यो तेस्रो वर्षको मात्र नभएर परियोजनाकै अन्तिम कार्यक्रम चाहिँ हाम्रो यो मूल्याङ्कन, अन्तिम मूल्याङ्कन भन्छौँ हामीले यसलाई, त्यो गर्नेछ र त्यसको हामी रिपोर्ट चाहिँ एउटा कार्यशाला गोष्ठी नै गरेर त्यो रिपोर्टहरूलाई चाहिँ हामी डिसेमिनेट गर्ने पनि हाम्रो परियोजनाको प्लान छ। गो इन्टरनेशनल परियोजनाका आगामी क्रियाकलापहरूका विषयमा जानकारी दिँदै परियोजनाका प्रबन्धक सीता गौतम आचार्य, तपाईँ अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। आज हामी कार्यक्रमको 78औं श्रृंखलामा छौं। कार्यक्रममा हामीले नेपाल व्यापार एकीकृत रणनीति 2010 अन्तर्गतका छानिएका 10 वस्तु तथा सेवा क्षेत्रको विविध पक्षहरूका बारेमा सामग्रीहरू प्रसारण गर्यौं। कार्यक्रमको 52औं अंकदेखि अहिलेसम्म कार्यक्रममा उठाइएका विषयवस्तुहरूलाई फर्केर हेरौं। जडीबुटीलाई धेरै असर गराएको छ। सब टिमुर सिमुर कहीँ बगायो भने सब लथालिङ्ग गराएको छ सब बगाउने। अनि कस्ता खालका जडीबुटीलाई बढी असर गर्यो नाम भन्नु त? टिमुर त्यस्तै अब रुखहरू सब बगाएको छ होइन। अनि अदुवा पनि जडीबुटी नै भनौँ होइन, त्यो अदुवा बारीहरू पनि आफै फत्किने जाने अनि तिनी बगिया छन्। नोक्सान भयो अब कसले दिने हो र हामी? सरकारले दिने कुरा भएन गराने, जो भयो भइगयो। 2071 सालको साउनमा आएको विनाशकारी बाढ़ी पहिरोका कारण पश्चिम नेपालको जडीबुटी व्यवसायमा परेको असरका बारेमा बताउँदै एक किसान, साथमा सहकर्मी रूपनी मगर हुनुहुन्थ्यो।
यसरी हामीले सरकारले निर्यात प्रवर्धनका लागि छानेका वस्तुहरूको उत्पादन र बजारीकरणलाई असर गर्ने विभिन्न विषयमा छलफल गर्ने प्रयास गर्यौं। सेवा क्षेत्रको रूपमा गो इन्टरनेशनल परियोजनाले रोजेको लुम्बिनीको पर्यटनका विषयमा पनि निकै चर्चा गर्यौं। सहकर्मी प्रकाश गौतमले लुम्बिनी विकास कोषका सदस्य सचिव अजित मान तामाङसँग गरिएको कुराकानीको एक अंश। अपेक्षा चाहिँ लुम्बिनी विकास कोष यति ठूलो संस्था हो, यसले गरिदिनुपर्छ भन्ने स्थानीयको अपेक्षा, त्यो कुरालाई चाहिँ पन्त लुम्बिनी विकास कोषले अब यसो हो है हामीले गर्ने त यो हो नि भनेर चाहिँ भन्न किन नभन्नु। लुम्बिनी विकास कोषले विगतमा पनि गरिबी निवारणको लागि कार्यक्रमहरू ल्याइसकेको छ। त्यो अनुसार यहाँ त्यो सिपमूलक तालिमहरूदेखि लिएर एउटा खालको संगठित हुने, अहिले पनि जति पनि यो समाजको चाहिँ सोसियल भोलिन्टियरहरूदेखि लिएर सोसियल मोबिलाइजरहरूदेखि लिएर सबै खालका चाहिँ त्यो बेलामा पनि थियो भने अहिले पनि 3वटा एनजिओ मार्फत लुम्बिनी विकास कोषले त्यो जनचेतना जगाउनकै लागि त्यो गतिविधिहरू त्यो क्रियाकलापहरू अगाडि बढाएको हो। सीमित दायराभित्र बसेर त्यसलाई आफ्नो अलग्गै चाहिँ एउटा ढंगले। जुम्लामा पहिलो पटक व्यावसायिक केशर खेती शुरू भएको छ। निकै महँगो जडीबुटीय महत्व बोकेको केशरको खेती व्यवसायी शरद मल्ल र गोविन्द बहादुर शाहीले शुरू गर्नु भएको हो। सहकर्मी विनोद शर्माले व्यवसायी शरद मल्लसँग केशर खेतीका विषयमा कुराकानी गर्नु भएको थियो। हामी 2000 सम्ममा पनि म्याक्सिमम हामीले एक दिनमा पिक सिजनमा 2000 सम्म फुल्यो भने पनि यसपालिको लागि हामी सन्तोषजनक मान्छौं। इन्टरनेशनल मार्केटमा यो हाराहारी $10,000 पर केजी सम्म पनि छ। 1 केजी उत्पादन हुनलाई पिस्टिलको साइज हेरेर 1 लाखदेखि 1,20,000 फूलबाट 1 केजी उत्पादन हुन्छ। यो धेरै फूल हो, यसपालि फूल धेरै पनि हुँदैन, तर हामीले अपेक्षा गरेको बिस्तारै यो गानाहरू पनि बढ्दो छ, गानाहरू पनि बढ्छ प्रत्येक वर्ष। सरकारको निर्यात प्रवर्धनको सूचीमा परे पनि खस्कँदो व्यापार प्रदर्शन गरिरहेको चाँदीका गरगहना ठूलो मात्रामा उत्पादन गर्न नसक्नुलाई यसको स्थायी समस्याको रूपमा लिने गरेका छन् व्यवसायीहरूले। हामीले यस विषयमा ललितपुर हस्तकला संघका अध्यक्ष दिपेन्द्र साक्यसँग कुराकानी गरेका थियौं। उनीहरुबाट आयो भने जुन लट एमाउन्ट आउँछ लाखौं पिसको अर्डर आउँछ, त्यो हामीले पूर्ति गर्न सक्दैन किनभने हाम्रो म्यान पावर पनि अलि कम छ र हामी हातले मात्र बनाउने हुँदा सीमित समयमा उनीहरुको माग अनुसार हामीले चाहिँ पूर्ति गर्न सकेनौं। त्यसले गर्दा उनीहरु के गर्छ भने ब्याङ्कक, इन्डोनेसिया यिनीहरु देशहरुमा गएर चाहिँ नि त्यो प्रोडक्सन लिन खोज्छ उनीहरुले र उनीहरुले टाइममा यसै पनि धेरैवटा नीतिगत तथा व्यावहारिक समस्याहरू झेल्दै आइरहेको जडीबुटी क्षेत्रमा जलवायु परिवर्तनले पनि असर गरिरहेको छ। जलवायु परिवर्तनका कारण विभिन्न भौगोलिक अवस्थामा पाइने जडीबुटीहरूको उत्पादन र प्रसारमा असर गरेको विज्ञहरूको भनाइ छ। वन जंगलबाट पाइने गैरकाष्ठ उत्पादनमा जलवायु परिवर्तनको असरका विषयमा हामीले विज्ञसँगको छलफल प्रसारण गर्यौं। अहिले चाहिँ भएका अध्ययनहरूले के देखायो भने जलवायु परिवर्तनको कारणले गर्दाखेरि विभिन्न किसिमका बोट बिरुवाहरू समय भन्दा अगाडि नै फूल फुल्ने गरेको पनि पाइयो। जस्तो तपाईले सुन्नुभयो होला लाली गुराँसको फूल चाहिँ समयभन्दा अगाडि नै फुल्यो भन्ने। अन्तर्राष्ट्रिय व्यापारमा सबैभन्दा राम्रो स्थान बनाउन सफल चिया खेती र उद्योगमा प्राविधिकहरूको उपलब्धताको दयनीय अवस्थाले धेरै किसान र उद्योगीलाई भारतीय प्राविधिकमा निर्भर रहन बाध्य बनाएको छ। यस विषयमा झण्डै 25 वर्षभन्दा लामो समयदेखि चिया प्राविधिकको रूपमा काम गर्दै आउनु भएका माधव निरौलासँग हामीले कुराकानी गरेका थियौं। अझै तपाईको फ्याक्ट्रीमा गएर हेर्नुहुन्छ भने त सबै दार्जिलिङ छन्। दार्जिलिङ टी मेकरहरू नेपाली अपवादको रूपमा 1 जना 2 जना छोडेर सबै भनेको चाहिँ भारतीय नेपालीहरू छन्। यतापट्टि फेरि फिल्डको कुरो गर्ने हो भनेदेखि फिल्डमा जस्तो भनेको चाहिँ 5 वटा चिया विस्तार योजनाका चाहिँ शाखा कार्यालयहरू छन्, क्षेत्रीय कार्यालय बिर्तामोडमा छ। उता मुसुरो खेतीको उर्वर भूमि मानिने बाँके जिल्लाका किसानहरूको परम्परागत खेती अनुभव सुन्दा कृषि सम्बन्धी सरकारका स्थानीय निकायहरूको प्रभावकारिता र क्षमतामा पक्कै प्रश्न उठ्छ। सहकर्मी रूपनी मगरको रिपोर्टको एक अंश। अब यहाँ कृषि अधिकृत अब कोलाई भेट्नुपर्ने सबै नेपालगञ्ज कृषि कार्यालय यहाँ कोलपुर पनि छैन, नेपाल जाऊ झन्झटिलो पनि हो, गएको बेला फेरि उहाँहरू नभेटिनु पनि सक्नुहुन्छ। यो विषयमा हामीलाई जानकारी पनि भएन, कृषि प्राविधिकलाई भेट्नुपर्छ अनि गर्नुपर्छ भन्ने जानकारी नभएर हो होइन। जानकारी भएको भए त गर्थ्यौं होला, जानकारी नभएर हो नगएको हामी। झण्डै 2 दशक अघि जति बेला हरियो पत्तीको मूल्य नपाएर इलामका अर्थोडक्स चिया किसानहरू संकटमा थिए
त्यति बेलादेखि निरन्तर चिया खेतीदेखि प्रशोधन उद्योगसम्म सञ्चालन गर्न सफल उद्यमी महिला मिलन कुमारी खत्रीको प्रेरक उद्यम अनुभवलाई हामीले महत्वका साथ प्रसारण गर्यौं। ओहोर दोहोर गर्दा चियापत्ती देख्दा यसो गाडी रोकेर बसेर चियाहरू खाने माग्ने गर्न थाल्नुभयो र मैले वस्तुसँग पनि धेरै साटे। त्यत्तिकै घरमा चिया माड्यो बेच्यो, दर्ता गर्नुपर्छ भन्ने पनि थाहा थिएन। यसरी चिया बेच्दा फाइदा हुन्छ, चियाको बजार यहाँ छ भन्ने। विभिन्न रोग किराको प्रकोपले गर्दा खोल्सीको सुन नामले चिनिएको निर्यातमूलक नगदे बाली अलैँचीको उत्पादन घट्दो छ, तर यसको मूल्यले भने यस वर्ष इतिहास नै कायम गर्यो। 1 मन अलैँचीको मूल्य 1 लाख नागेको विषयमा सहकर्मी रविन्द्र सुवेदीले अलैँची व्यवसायी महासंघ इलामका अध्यक्ष वसन्त अग्रवालसँग कुराकानी गर्नुभएको थियो। 60-62 सालतिर चाहिँ तपाईँको 20,000-22,000 बढ्दै बढ्दै गएको। 68 सालमा आएर चाहिँ तपाईँको 40,000मा रोकिएको थियो। त्यसपछि तपाईँको बढेर पोहोर 80,000सम्म बिक्यो। योपालि लाखै क्रस गर्यो। अब यस्तै पाराले हो भने अझै पनि 2-4 हजार बढ्ने सम्भावना छ विदेशबाट यदि माग आयो भने। यसबाहेक नेपालका निर्यातजन्य उत्पादनहरू विशेष गरी नेपाल व्यापार एकीकृत रणनीति 2010 ले समेटेको वस्तुहरूबारे सरकारी नीति तथा कार्यक्रम, गैर सरकारी प्रयासहरू, व्यापार तथा उत्पादनका विविध पक्ष तथा विषयमाथि हामीले सामग्रीहरू प्रसारणलाई निरन्तरता दिँदै आएका छौं। यो थियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा अहिलेसम्म प्रसारण गरिएका सामग्रीहरूको संक्षिप्त झलक। यो सँगै कार्यक्रमबाट हामीले बिदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 01484111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।